सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँहरुलाई स्वागत छ। म विनोद विश्वकर्मा। सब विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को सम्मान गर्दै समाज को हित विपरीत का कार्य को भण्डाफोर गर्ने विषय वस्तु सरोकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा भक्तपुरको बिस्का जात्रा सञ्चालन बारे चर्चा गर्नेछौँ। आठ रात नौ दिनसम्म भक्तपुरमा भव्य रूपमा मनाइने ऐतिहासिक एवं सांस्कृतिक पर्व बिस्किट जात्रा मनाउन जिल्ला प्रशासन कार्यालय भक्तपुरमा सहमति भएको छ। सांसद प्रेम सुवाल सहित भक्तपुर नगरपालिकाका जनप्रतिनिधि र जिल्ला प्रशासन कार्यालय बीच बिस्का जात्रा मनाउने सहमति भएको हो। उनीहरू बीच जात्रा सञ्चालन बारे पाँच बुधे सहमति भएको जनाइएको छ। कोरोना भाइरस विरुद्धका सम्पूर्ण मापदण्ड पालना गर्दै यसपटक बिस्का जात्रा मनाउने निर्णय भएको हो। केही समय पहिले बिस्का जात्रा औपचारिकतामा मात्रै सीमित गर्ने जिल्ला प्रशासन कार्यालय भक्तपुरले निर्णय सार्वजनिक गरेको थियो। बिस्का जात्रा नजिकै गर्दा चैत्र 22 गते बसेको जिल्ला प्रकोप व्यवस्थापन समिति डिसिसी एमसीको बैठकले भैरवनाथको रथ तान्ने र लिङ्गो ठड्याउने जात्रा नहुने निर्णय सार्वजनिक गर्यो। यो निर्णय सार्वजनिक भएसँगै भक्तपुरमा असहज परिस्थिति उत्पन्न भएको थियो। भक्तपुर नगर कला र संस्कृतिले सम्पन्न सांस्कृतिक नगर हो। यो नगरले कला र संस्कृति तथा सम्पदा संरक्षणमा अग्रणी भूमिका खेल्दै आएको छ। वर्षैभरि चलिरहने विभिन्न जात्रा सांस्कृतिक गतिविधिहरूले यो नगरलाई सधैँ जीवन्त बनाइराखेको छ। भक्तपुरमा मनाइने जात्राहरूमध्ये बिस्का जात्रा सबैभन्दा महत्त्वपूर्ण जात्रा हो। भक्तपुरमा मनाइने भए पनि यो जात्रा राष्ट्रिय महत्त्व बोकेको जात्रा हो। नयाँ वर्षको आगमनसँगै स्वदेश र विदेशमा बस्ने लाखौँ नागरिकहरूले प्रविधिको माध्यमबाट प्रत्यक्ष जात्रा हेर्ने गर्दछन्। जात्रा सञ्चालन र व्यवस्थापनप्रति भक्तपुर नगरपालिका अत्यन्त संवेदनशील रहेको भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिको भनाइ छ। जिल्ला प्रकोप व्यवस्थापन समिति डिसिसिएमसीको बैठकले गरेको भैरवनाथको रथ तान्ने र लिङ्गो ठड्याउने जात्रा नहुने निर्णय सार्वजनिक भयो। यो निर्णयले असहज परिस्थिति उत्पन्न भयो। यो स्थितिप्रति हामी अत्यन्त गम्भीर छौँ। भक्तपुर नगर कला र संस्कृतिले सम्पन्न नगर हो। यो नगरले कला र संस्कृति तथा सम्पदा संरक्षणमा अग्रणी भूमिका खेल्दै आएको छ। वर्षैभरि चलिरहने विभिन्न जात्रा सांस्कृतिक गतिविधिहरूले यो नगरलाई सधैँ जीवन्त बनाइराखेको हामी सबैलाई थाहा भएकै कुरा हो। भक्तपुरमा मनाउने जात्राहरूमध्ये बिस्का जात्रा सबैभन्दा महत्त्वपूर्ण जात्रा हो। भक्तपुरमा मनाइने भए पनि यो जात्रा राष्ट्रिय महत्त्व बोकेको जात्रा पनि हो। नयाँ वर्षको आगमनसँगै स्वदेश र विदेशमा बस्ने लाखौँ नागरिकहरूले प्रविधिको माध्यमबाट प्रत्यक्ष यो जात्रा हेर्ने गर्दछन्। त्यसैले यस जात्रा सञ्चालन र व्यवस्थापनप्रति भक्तपुर नगरपालिका अत्यन्त संवेदनशील छ। प्राचीन कालदेखि निरन्तर सञ्चालन हुँदै आएको बिस्का जात्रा गत वर्ष COVID-19 कारण बन्द भयो। लकडाउनको कारण बिस्का जात्रासँगै सधैँ 8 महिना हामीले हरेक जात्रालाई औपचारिकतामा मात्रै सीमित गर्नु पर्यो। नगरपालिकाले जात्रा पूजासँग सम्बन्धित दाफा, भजन, गुठी लगायत सरकारवालाहरूसँग नियमित छलफल गरी निर्णय गर्दै आएको हुँदा
हरेक गतिविधिहरू सफलताका साथ सम्पन्न भयो। नगरपालिकाको हरेक कदमलाई साथ र सहयोग गर्ने सम्पूर्ण जनसमुदायमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यो वर्षको बिस्का जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न भैरवनाथको रथ निर्माण कार्यको थालनीदेखि नै गुठी संस्थान कार्यालय भक्तपुरका प्रमुख ज्यू समेतसँग समन्वय र छलफल गर्दै अगाडि बढिरहेको पनि सम्पूर्ण जनसमुदायमा जानकारी गराउन चाहन्छौँ। 2077 साल चैत्र 17 गते प्रकोप व्यवस्थापन समिति भक्तपुर सिएमसीको बैठक बसी यो वर्षको बिस्का जात्रा शान्तिपूर्ण र मर्यादित ढङ्गबाट सम्पन्न सामान्य रूपमा सम्पन्न गर्न जात्रासँग सम्बन्धित सरकारवालाहरूसँग राय सुझाव लिई अगाडि बढ्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार चैत्र 19 गते भैरवनाथ जात्रा र लिङ्गो उभ्याउने र थाल्ने जात्रासँग सम्बन्धित दाफा भजन गुठी टिम क्लब जात्रा व्यवस्थापन समिति लगायतको संयुक्त बैठकमा यो वर्ष COVID-19 सङ्क्रमणको जोखिमलाई ध्यानमा राखी सामान्य रूपमा मनाउने राय पनि प्राप्त भएको थियो। सरकारवालाहरूको राय सुझावलाई ध्यानमा राखेर निर्णय गर्न अर्को बैठक बोलाउने तयारी गरिरहेकै अवस्थामा भक्तपुरका प्रमुख जिल्ला अधिकारी ज्यूको अध्यक्षतामा बसेको जिल्ला प्रकोप व्यवस्थापन समितिको बैठकले भैरवनाथको रथ ताने जात्रा र लिङ्गो उठाउने र ढाल्ने जात्रा नगर्ने निर्णय गरेको सार्वजनिक भयो। प्राचीन कालदेखि निरन्तर सञ्चालन हुँदै आएको बिस्का जात्रा गत वर्ष COVID-19 कारण बन्द भएको थियो। लकडाउनका कारण बिस्का जात्रासँगै झन्डै 8 महिना हरेक जात्रालाई औपचारिकतामा मात्रै सीमित राखिएको थियो। नगरपालिकाले जात्रा पूजासँग सम्बन्धित दाफा भजन गुठी लगायत सरकारवालाहरूसँग नियमित छलफल गरी निर्णय गर्दै आएको हुँदा हरेक गतिविधिहरू सफलताका साथ सम्पन्न भएको र नगरपालिकाको हरेक कदमलाई जनताले साथ दिएको मेयर प्रजापतिको भनाइ छ। यो वर्षको बिस्का जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न भैरवनाथको रथ निर्माण कार्यको थालनीदेखि नै गुठी संस्थान कार्यालय भक्तपुरसँग समन्वय र छलफल गर्दै अगाडि बढिरहे पनि 2077 साल चैत्र 17 गते प्रकोप व्यवस्थापन समिति भक्तपुर सिएमसीको बैठक बसि यो वर्षको बिस्का जात्रा शान्तिपूर्ण र मर्यादित ढङ्गबाट सामान्य रूपमा सम्पन्न गर्न जात्रासँग सम्बन्धित सरकारवालाहरूसँग राय सुझाव लिई अगाडि बढ्ने निर्णय गरेको र सोही निर्णय अनुसार चैत्र 19 गते भैरवनाथ जात्रा र लिङ्गो उभ्याउने र ढाल्ने जात्रासँग सम्बन्धित दाफा भजन गुठी टिम क्लब जात्रा व्यवस्थापन समिति लगायतको संयुक्त बैठकमा यो वर्ष COVID-19 सङ्क्रमणको जोखिमलाई ध्यानमा राखी सामान्य रूपमा मनाउने राय प्राप्त भएको प्रजापतिको भनाइ छ। सरकारवालाहरूको राय सुझावलाई ध्यानमा राखेर निर्णय गर्न अर्को बैठक बोलाउने तयारी गरिरहेकै अवस्थामा भक्तपुरका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको जिल्ला प्रकोप व्यवस्थापन समितिको बैठकले भैरवनाथको रथ तान्ने जात्रा र लिङ्गो उठाउने र ढाल्ने जात्रा नगर्ने निर्णय गरेको सार्वजनिक भएको र भक्तपुरमा हुने जात्रा सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्न स्थानीय तहसँग छलफल वा समन्वय नगरेकाले असहज स्थिति उत्पन्न भएको उनको तर्क छ। जिल्ला प्रकोप व्यवस्थापन समितिको निर्णय सार्वजनिक भएपछि तत्कालै चैत्र 23 गते बिस्का जात्रासँग सरोकार राख्ने सरोकारवाला सबैको बैठक राखी भैरवनाथको रथ तान्ने र लिङ्गो जात्रा बारे छुट्टै छलफल गर्ने गरी टोल टोलमा हुने जात्रालाई स्वास्थ्य सुरक्षा मापदण्डको प्रबन्ध गरी सञ्चालन गर्ने निर्णय नगरपालिकाले गरेको प्रजापतिले बताए। लाखौँ जनतासँग सरोकार राख्ने रथ तान्ने र लिङ्गो उठाउने र ढाल्ने जात्राबारे जिल्ला प्रकोप व्यवस्थापनको निर्णय सच्याउन बुधबार सांसद प्रेम सुवालसँग जनप्रतिनिधिहरूको एउटा टोली प्रमुख जिल्ला अधिकारीसँग भेट गर्दै छलफल गरी बिस्का जात्राका विषयमा निकास दिन जति ढिला भयो त्यति नै समस्या झन जटिल हुन सक्ने विषयलाई ध्यान दिँदै बसेको प्रकोप व्यवस्थापन नगर समिति लगायत जात्रासँग सरोकार राख्नेहरूसँगको बैठकले प्रसिद्ध बिस्का जात्रा अन्तर्गतको भैरवनाथको रथ तान्ने लिङ्गो उभ्याउने र ढाल्ने जात्रा COVID-19 रोग सङ्क्रमणको जोखिमलाई ध्यानमा राखी आवश्यक स्वास्थ्य मापदण्ड अपनाई सभ्य र शान्तिपूर्ण तरिकाले सञ्चालन गर्ने जात्रा सञ्चालनको प्रत्यक्ष प्रसारण टेलिभिजन रेडियो एफएम र सामाजिक सञ्जाल मार्फत गर्ने
अनुशासित र मर्यादित रूपमा स्वास्थ्य मापदण्ड पालना गरी सभ्य रूपमा जात्रा सम्पन्न गर्न माइकिङ गरी सबैसँग आग्रह गर्ने, बिस्का जात्रा सञ्चालनका लागि आवश्यक तयारी गर्न सरकारवाला सबै पक्षसँग आग्रह गर्ने, जात्राको अवधिमा शान्ति सुरक्षाको सबै बन्दोबस्त जिल्ला स्थित सुरक्षा निकाय मार्फत गर्ने निर्णय भएको प्रजापतिले जानकारी दिए। भक्तपुरमा हुने जात्रा सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्नु स्थानीय तहसँग छलफल वा समन्वय गरे भएको भए यस्तो खालको असहज स्थिति उत्पन्न नहुने स्पष्ट छ। जिल्ला प्रकोप व्यवस्थापन समितिको निर्णय सार्वजनिक भएपछि तत्काल चैत्र 23 गते बिस्का जात्रासँग सरोकार राख्ने, सरोकारवाला सबैको बैठक राखी भैरवनाथको रथ तान्ने र लिङ्गो जात्राको बारे छुट्टै छलफल गर्ने गरी टोल टोलमा हुने जात्रालाई स्वास्थ्य सुरक्षा मापदण्डको प्रबन्ध गरी सञ्चालन गर्ने निर्णय गर्यौँ। हामी रथ तान्ने र लिङ्गो जात्रा बारे जनताको तर्फबाट सार्वजनिक रूपमा व्यक्त अभिव्यक्तिप्रति अत्यन्त संवेदनशील छौँ। लाखौँ जनतासँग सरोकार राख्ने, रथ तान्ने र लिङ्गो उठाउने र ढाल्ने जात्राबारे जिल्ला प्रकोप व्यवस्थापनको निर्णय सच्याउन आजै मात्रै माननीय प्रेम सुवालको साथ हामी जनप्रतिनिधिहरूको एउटा टोली प्रमुख जिल्ला अधिकारीसँग भेट गरी छलफल गर्यौँ। उहाँ यस विषयमा अत्यन्त सकारात्मक भएको पायौँ। यस विषयमा निकास दिन जति ढिला हुन्छ भयो त्यति नै समस्या जटिल हुन सक्ने विषयलाई ध्यानमा राखी आजै बसेको प्रकोप व्यवस्थापन नगर समिति लगायत जात्रासँग सरोकार राख्नेहरूसँगको बैठकले निम्नलिखित निर्णय गरेको जानकारी गराउन चाहन्छौँ। यस बैठकमा भक्तपुर क्षेत्र नम्बर 1 का माननीय सांसद प्रेम सुवाल, प्रमुख जिल्ला अधिकारी ज्यू, एसपी साहब र गुठीसँग सरोकार राख्ने सबैको सबै उपस्थित हुनुहुन्थ्यो। निर्णय यस प्रकार सुनाउन चाहन्छु। 1. प्रसिद्ध बिस्का जात्रा अन्तर्गतको भैरवनाथको रथ तान्ने, लिङ्गो उभ्याउने र ढाल्ने जात्रा COVID-19 रोग सङ्क्रमणको जोखिमलाई ध्यानमा राखी आवश्यक स्वास्थ्य मापदण्ड अपनाई सभ्य र शान्तिपूर्ण तरिकाले सञ्चालन गर्ने। 2. जात्रा सञ्चालनको प्रत्यक्ष प्रसारण टेलिभिजन, रेडियो, एफएम र सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने। 3. अनुशासित र मर्यादित रूपमा स्वास्थ्य मापदण्ड पालना गरी सभ्य रूपमा जात्रा सम्पन्न गर्न माइकिङ गरी सबैसँग आग्रह गर्ने। 4. बिस्का जात्रा सञ्चालनको लागि आवश्यक तयारी गर्न सरोकारवाला सबै पक्षसँग आग्रह गर्ने। 5. जात्राको अवधिमा शान्ति सुरक्षाको सबै बन्दोबस्त जिल्ला स्थित सुरक्षा निकाय मार्फत गर्ने। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मौलिक प्रविधिमा धनी भक्तपुर नगरपालिकाभित्र हुने हरेक कार्य हाम्रै सिप र प्रविधिको आधारमा अघि बढाउन भक्तपुर नगरपालिकाले जोड दिइरहेको छ। वैकल्पिक विधिबाट रथ निर्माण गर्ने, जात्रा सञ्चालन गर्ने जस्ता प्रक्रियाले कतै हाम्रो मौलिक परम्परागत विधि र सिप लोप हुने त होइन भन्ने बारे पनि हामी अत्यन्त सचेत छौँ। मौलिक प्रविधिमा धनी भक्तपुर नगरपालिकाभित्र हरेक कार्य आफ्नै सिप र प्रविधिको आधारमा अघि बढ्न भक्तपुर नगरपालिकाले जोड दिइरहेको र वैकल्पिक विधिबाट रथ निर्माण गर्ने, जात्रा सञ्चालन गर्ने जस्ता प्रक्रियाले कतै मौलिक परम्परा विधि र सिप लोप हुने त होइन भन्ने बारे पनि नगरपालिका अत्यन्त सचेत रहेको उनले तर्क गरे। 8 रात 9 दिनसम्म भक्तपुरमा भव्य रूपमा मनाइने ऐतिहासिक एवं सांस्कृतिक पर्व बिस्किट जात्रा मनाउन जिल्ला प्रशासन कार्यालय भक्तपुरमा सहमति भएपछि अहिले सबै कुरा शान्त रहेको छ। We'll be right back.
दर्शकहरू, आज हामीले सरोकार विशेषमा भक्तपुरको बिस्का जात्रा सञ्चालनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।